प्रत्यक्षमा भोट नदिनेहरूले पनि समानुपातिकमा राष्ट्रपालाई भोट दिएका छन्। काङ्ग्रेसको प्रत्यक्षमा गएको भोट काटिएर राष्ट्रपालाई समानुपातिकमा गएको छ। संख्या कति छ? लगभग त्यही 6000। यसको अर्थ काङ्ग्रेसलाई प्रत्यक्षमा भोट हाल्नेहरूले पनि राष्ट्रपालाई समानुपातिकमा भोट हालेका रहेछन्। उनीहरूको बाहिर खुलेर ठगबन्धन नभए पनि भित्रभित्र भोट क्रस चाहिँ भएको रहेछ, भोट कन्भर्सन भएको रहेछ। अर्थात् यताको भोट उता, उताको भोट यता गर्दै भोट सिफ्ट र भोट कन्भर्सन हुने रहेछ चुनावको बेलामा। अब यो अनुसार अघिल्लो चुनावसम्म पनि यो क्षेत्रको पहिलो र दोस्रो शक्ति एमाले र नेपाली काङ्ग्रेस नै देखिन्छ। यी दुवै पार्टी वर्षौंदेखि स्थापित भइसकेका र बारम्बार राज्य सञ्चालन गरिसकेका मन्त्री प्रधानमन्त्री डाडु पुनिङ सबै आफ्नो हातमा भइसकेका पार्टीहरू हुन्। त्यो बेला भर्खरै खुलेको नयाँ पार्टी केही महिना मात्रै भएको थियो, खासै नचिनेका उम्मेदवार उठाएको थियो राष्ट्रपालले। त्यो ठाउँमा त्यति गर्दा पनि ऊ तेस्रो शक्ति भएर आएको छ। यो ठाउँमा नेपाली काङ्ग्रेसलाई टक्कर दिएको छ, कडा टक्कर। समानुपातिकमा त दोस्रो ठुलो दल भएको छ एमाले पछाडिको नेपाली काङ्ग्रेसलाई पनि जितेको छ राष्ट्रपालले त्यो ठाउँमा। त्यो बेलासम्म तेस्रो र चौथो शक्ति रहेका राप्रपा र माओवादी चाहिँ संसदीय निर्वाचनमा यहाँनिर धकेलिएर चौथो र पाँचौँमा पुगेका छन्। मैले माथि जुन तथ्याङ्क देखाएँ त्यो 3 वर्ष अगाडिको अवस्था हो, अहिलेको अवस्था होइन। अहिले त्यो अवस्था परिवर्तन भइसकेको छ। जेनजी आन्दोलन भएर केही घण्टाभित्रमै 2 दर्जन युवाहरू मारिसकेका छन्, हत्या भइसकेको छ उनीहरूको। दोस्रो दिन देशका सम्पदा र धरोहरहरू जलेर विध्वंस भइसकेको छ। बाटोबाट निस्कन नसकेर हेलिकप्टरमा झुन्डिएर तत्कालीन प्रधानमन्त्री भाग्नु परेको थियो। त्यसपछि गठन भएको सरकारले अहिले निर्वाचन गराउने भनेर फागुन 21लाई समय तोकेको छ। जेनजी आन्दोलनका अपराधी भनिएकाहरू अहिले खुलेआम छाती फुलाउँदै हिँडेका छन्, भाषण गर्दै हिँडेका छन्। छानबिन समिति बनेको छ, तर आरोपितहरूको बयान लिन खुट्टा कमाउँदा कमाउँदै समय घर्किएर म्याद थपिएको स्थिति छ। न्याय एकादेशको कथा भइसकेको स्थिति छ। अहिले यथास्थितिमा बस्ने हो कि नयाँ बाटो रोज्ने हो, अब के होला भन्ने कन्फ्युजनको बीचमा अहिलेको निर्वाचन हुँदैछ। यसको निर्क्योल अब त्यही क्षेत्रका जनताले, त्यही भएका जनताहरूले गर्नुपर्ने बेला भएको छ। न्याय अब सरकारले, छानबिन समितिले या अदालतले नदिने हो भनेदेखि त्यहीका जनताहरूले ब्यालेटको मार्फतबाट अब न्याय पाउनुपर्ने बेला भएको छ, न्याय रोज्नुपर्ने बेला भएको छ। त्यो मध्ये सबैभन्दा बढी रियल ब्याटल ग्राउन्ड भएको छ झापा 5। जताततै त्यसैको चर्चा छ अहिले। न्याय दिने अर्थात् अब आफ्नो अमूल्य भोट हालेर अब हुनेवाला प्रधानमन्त्री चुन्ने जनता कस्ता छन् त त्यो क्षेत्रका, आउनुहोस् त्यो हेरौँ। अब निर्वाचन आयोगको यो डेटा अनुसार यो क्षेत्रमा जेनजी समूह अर्थात् 18 वर्षदेखि 29 वर्षसम्मका समूहमा 35,000 मतदाताहरू छन्, एक्टिभ मतदाता। 30 वर्षदेखि 45 वर्षको उमेर समूहमा 53,000 मतदाताहरू छन् यहाँ। अनि 46 वर्षदेखि 60 वर्षको समूहमा 45,000 मानिसहरू छन्। अनि 60 वर्षभन्दा माथिको समूहमा भने 26,000 गरेर जम्मा जम्मी 1,59,000 लगभग